नमस्ते दर्शन, गुड मर्निङ। हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है? सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। सन्चै चाहिँ बस्नुपर्ने हुन्छ है त साथीहरू है। अन्त म चाहिँ भने अहिले फिलहाल चाहिँ आउँदैछु स्कुलबाट, नानीलाई स्कुल पुऱ्याएर चाहिँ आउँदैछु। यस्तो बेसी घाम लागेको छ साथीहरू, यस्तो बेसी घाम लागेको छ, हेर्न सक्नुहुन्छ है। के भएर सर्क्यो? खोइ कुन चाहिँ खुट्टा? ल यो खुट्टा कहाँ के भएर भन त लु? ए हो। अन्त अब के गर्ने? डाक्टर देखाउनु जाँदैन नि? अब डाक्टर देखाउनु पर्छ त, थाहा छ कि? डाक्टर देखाउनु पर्छ ल। मैले डाक्टरलाई देखाउनु लाँदिनँ उसलाई। लानु डाक्टर देखाउनु लानु। डाक्टर देखाउनु जानुपर्छ, नभए यत्तिकै स्कुल फेरि उयो हुन्छ नि, एब्सेन्ट हुन्छ नि नानी, थाहा छ कि छैन? तिमीले भाउजूलाई मिस गरिदिएको छैन? पहिला यति भन त मलाई, यो सुन्न आएको म त। गर्दैछ? ओके। तिमीले आदिरानालाई मिस गर्दैछौ? सुनन्ना नाना, सुबु बहिनीलाई। खुट्टा चाहिँ यस्तो भएछ नि त है। हिँड्न सक्छौ? अलिअलि। ओके। अब म चाहिँ छु यहाँनिर रुबीसँग हो। रुबी चाहिँ बिमारी भएर एकदम सिरियस केस, एम्बुलेन्स भयो तिमी। सिरियस केस एम्बुलेन्स भएर चाहिँ साथीहरू म चाहिँ नि माइजूले फोन गरेको थिएँ नि त बिमार छ भनेर। त्यही भएर स्कुल नानीलाई पुऱ्याउँदै म चाहिँ यहाँनिर आएको छु हो। हाम्रो पेसेन्टलाई हेर्नु। पेसेन्ट जानुपर्छ है डाक्टर देखाउन। हस् भन। बेसी चकचक गर्नु हुँदैन, ओके? बाई बाई भनिदेऊ न अन्त। के हो सर, तिमी त पुरा बोल्थ्यौ त भ्लग्समा, आजकल त बोल्दैन त किन? भन्न न।